नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज एट टूमा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। काठमाण्डको महाराजगंज स्थित नेपाली सेनाको भैरवनाथगढ़मा बम विस्फोट, 6 जना घाइते, 1 को अवस्था गम्भीर। भारतीय विदेश मन्त्री स्वराजद्वारा राष्ट्रपति भण्डारी र प्रधानमन्त्री देउवासँग भेट, द्विपक्षीय सम्बन्ध थप सुदृढ़ बनाउने विषयमा कुराकानी। साहित्यकार मनु ब्राजाकी रहेनन्, मस्तिष्क घातबाट पीड़ित ब्राजाकीको 75 वर्षको उमेरमा निधन। विद्रोही नियन्त्रित सिरियाको हामावासीले मानवीय संकट झेलिरहेको भन्दै राष्ट्रसंघद्वारा चिन्ता व्यक्त, हवाई आक्रमणबाट अस्पतालमा समेत क्षति। र स्पेनिस कोपा डेल रे अन्तर्गत सेमीफाइनलको पहिलो लेगमा बार्सिलोनाद्वारा भ्यालेन्सिया पराजित, सेभिल्ला र लेगानेस बीचको खेल बराबरीमा। अब खबरको सिलसिला प्रारम्भ गरौं भारतीय विदेश मन्त्री स्वराजद्वारा राष्ट्रपति भण्डारीसँग भेटवार्ता सम्बन्धी प्रसंगबाट। भारतीय विदेश मन्त्री सुषमा स्वराजले राष्ट्रपति विद्यादेवी भण्डारीसँग शिष्टाचार भेट गरेकी छन्। दुई दिने नेपाल भ्रमणमा रहेकी स्वराजले शीतल निवासमा राष्ट्रपति भण्डारीलाई भेटेकी हुन्। भेटमा दुई देशबीच रहेको ऐतिहासिक तथा मैत्रीपूर्ण सम्बन्धलाई थप सुमधुर र प्रगाढ़ बनाउने विषयमा कुराकानी भएको राष्ट्रपति कार्यालयले जानकारी दिएको छ। भेटमा नेपालका लागि भारतका राजदूत एवं दुवै देशका उच्च पदस्थ व्यक्तिहरूको समेत उपस्थिति रहेको थियो। त्यस्तै विदेश मन्त्री स्वराजले प्रधानमन्त्री शेरबहादुर देउवासँग पनि भेटवार्ता गरेकी छन्। उनले बालुवाटार पुगेर प्रधानमन्त्री देउवासँग गरेकी हुन्। भेटमा नेपाल र भारत बीचको सम्बन्धलाई थप बलियो बनाउने विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। भारतीय विदेश मन्त्री सुषमा स्वराजले नेपालको स्थिरता र विकासका लागि नयाँ गठन हुने सरकारलाई भारतले पूर्ण सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेकी छिन्। आज बिहान माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग राजधानीको सोल्टी होटलमा भएको भेटवार्तामा स्वराजले नयाँ गठन हुने वाम गठबन्धनको सरकारलाई भारतको सहयोग रहने प्रतिबद्धता जनाएकी हुन्। छिमेकीसँग राम्रो सम्बन्ध बनाएर सहयोग जुटाउने पक्षमा रहेको जानकारी आफूले गराएपछि स्वराजले पूर्ण सहयोगको आश्वासन दिएको भेटपछि माओवादी अध्यक्ष दाहालले जानकारी दिए। अहिले नेपालको चुनावपछिको परिस्थितिको बारेमा, सरकार गठनको तयारीको बारेमा सकारात्मक र रचनात्मक कुराहरू भए। उहाँले केही जिज्ञासाहरू अब कसरी जाला भन्ने बारेमा राख्नुभयो र उहाँले हामीलाई बधाई शुभकामना भन्ने कुरा नै एक खालको सद्भाव भ्रमणको रूपमा नै रह्यो। भेटमा चुनावपछिको परिस्थिति र सरकार गठनको तयारीका विषयमा पनि स्वराजले चासो राखेका थिइन्। जवाफमा अध्यक्ष दाहालले एमाले र माओवादीको गठबन्धनको बहुमत सरकार गठन हुन लागेको र त्यसमा छिमेकीको पनि सहयोग आवश्यक रहने बताएका थिए। दाहाललाई भेटे लगत्तै विदेश मन्त्री स्वराजले संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवसँग पनि भेटवार्ता गरेकी छन्। भेटमा द्विपक्षीय हित लगायतका विषयमा कुराकानी भएको यादव जानकारी दिए। भन्दाखेरि हालखबर सुन्ने काम भयो, एक अर्कालाई बुझ्ने काम भयो, दुवैको मित्रता राम्रो हुने भयो, अझ अगाडि बढ्ने भयो। दुई दिने नेपाल भ्रमणका क्रममा बिहिबार काठमाण्डु आएकी उनले हिजो एमाले अध्यक्ष केपी ओली र राष्ट्रिय जनता पार्टी नेपालका नेतासँग भेटवार्ता गरेकी थिइन्। उनी आजै साँझ स्वदेश फर्कने कार्यक्रम छ। यसैबीच नेपालमा राजनीतिक परिवर्तन भएसँगै भारतीय नेताहरूको हुने नेपाल भ्रमणलाई तपाई के भन्नुहुन्छ भनेर हामीले सर्वसाधारणलाई सोधेका छौं। उनीहरूको भनाई आजको हामीलाई भन्नु छ। राम्रो प्रवृत्ति होइन, यो ठिक होइन। यस्तो हाम्रो अलिक सानो देशलाई देश भएको हुनाले र अलिक कमजोर देश भएर चाहिँ उनीहरूको अन्डरमा चाहिँ बसोस् यस्तो गरौँ भन्नको लागि उनीहरूले गर्न खोजेको हो। यस्तो काम गर्नु ठिक होइन। यो असल छिमेकीको रूपमा रहोस् होइन। अनि हामीले चाहिँ अब सुषमा स्वराज आउँदाखेरि यो सीमाको बारेमा चाहिँ हामीले सोध्नुपर्छ उसलाई, किन हाम्रो बारम्बार सीमा मिचिराखेको छ होइन, यसको बारेमा चाहिँ सोधियोस्। यसो राजनीतिक नेता नेपालमा आउँदामै भेटेको कुरा होइन,
किनकि नेपालले त्योलाई आफ्नो अनुकूल प्रयोग गर्न सक्नु पर्यो र जसले नेपाललाई फाइदा भोस्। एकदमै नराम्रो हो त्यो चाहिँ राजनीति हस्तक्षेप हुनु चाहिँ एकदमै खराब हो। इन्डिया विदेशी हस्तक्षेप नेपालमा आउनु हुँदैन। नेपाल चाहिँ एकदम स्वतन्त्र राष्ट्र हो पहिलेदेखि नै होइन, उसले स्वतन्त्र रूपले नै चल्न पाउनुपर्छ जस्तो लाग्छ। एकदमै खासर जोड छ, नेपाली जनताले आफ्नो चाहिँ सार्वभौम अधिकार प्रयोग गर्न पाउनुपर्छ र आफ्नो निर्णयलाई कुनै पनि हालतमा विदेशीले हस्तक्षेप गर्न पाउनु हुँदैन। काठमाडौँको महाराजगंजमा रहेको नेपाली सेनाको भैरवनाथ गढ़भित्र बम विस्फोट भएको छ। तालिमका क्रममा बिहान 9:30 बजेतिर बम विस्फोट हुँदा 6 सैनिक घाइते भएका छन्। घाइते हुनेमा शर्मिला कार्की, सुषमा कुमाल, राजमाया घले, दीपिका बस्नेत, विक्रम पाण्डे र पुरूषोत्तम ठकुरी रहेका छन्। घाइते मध्ये दीपिका बस्नेतको अवस्था गम्भीर रहेको छ। घाइते सबैको शिक्षण अस्पतालमा उपचार भइरहेको छ। तालिमका क्रममा प्लास्टिक ग्रेनेड विस्फोट हुँदा सैनिकहरू घाइते भएको नेपाली सेनाले जानकारी दिएको छ। प्रशिक्षकले सैनिकहरूलाई तालिम दिने क्रममा ग्रेनेडको पिन थुतेर फाल्ने क्रममा दुर्घटना भएको नेपाली सेनाको भनाई छ। साहित्यकार मनु ब्राजकीको निधन भएको छ। उनको आज बिहान 75 वर्षको उमेरमा निधन भएको हो। मस्तिष्क शिरोघातबाट पीड़ित उनको पाटन अस्पतालमा उपचार भइरहेको थियो। ब्राजकीका म र तिम्री स्वास्नी तथा अन्नपूर्णाको भोज कथा संग्रह प्रख्यात छन्। समसामयिक विषयमा पत्र पत्रिकामा लेख रचना लेखिरहने उनी नेपाली गजल लेखनमा पनि सिद्ध हस्त मानिन्थे। उनका श्रीमती, एक छोरा र एक छोरी छन्। उनको खास नाम भने चेतन मानसिंह भण्डारी हो। दरबार मार्ग स्थित होटल ल्याण्डमार्कमा भएको सामूहिक बलात्कारको घटनाका दोषीलाई कार्यवाहीको माग गर्दै अधिकार कर्मीले आज राजधानीमा प्रदर्शन गरेका छन्। दोषीलाई कार्यवाही र पीड़ितलाई न्याय दिलाउन माग गर्दै अधिकार कर्मीहरूले माइतीघर मण्डलामा प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले घटनामा दोषी देखिएका प्रहरीलाई पनि कार्यवाही र घटनाको छानबिन गरी सत्य तथ्य सार्वजनिक गर्न माग गरेका छन्। टोलमा पनि सुरक्षित भएन, आफ्नो टोलवासीबाट पनि सुरक्षित भएन भनेपछि यो देश सुरक्षित हुन्छ कि हुँदैन भन्ने प्रश्न आइसक्यो होइन। त्यो दृष्टिकोणबाट सबै स्टेक होल्डर चाहिँ एकदमै जिम्मेवार हुनु पर्यो। अरूभन्दा पनि अहिलेको सरकार के छ सबभन्दा पहिला त्यो एकदम जिम्मेवार बोध्नु पर्यो। त्यसपछि अब हिँडिवाला सरकारले पनि यसलाई चाहिँ सुरक्षाको मामलालाई चाहिँ देशकै सुरक्षाको मामलाको सदा लिनुपर्छ। दरबार मार्ग स्थित होटल ल्याण्डमार्कमा प्रेमी र उनका 3 साथीबाट एक युवती बलात्कृत भए पनि दोषीलाई प्रहरीको मिलेमतोमा छाड़िएको घटनाको विरोधमा अधिकार कर्मीहरूले प्रदर्शन गरेका हुन्। नेपाल प्रहरीले बलात्कारपछि घटनामा संलग्न युवकबाट युवतीलाई पैसा दिलाएर प्रहरीले नै घटना ढाकछोप गरेको आशंकामा छानबिन गरिरहेको छ। प्रहरी उपरीक्षक रामदत्त जोशीको नेतृत्वमा 5 सदस्यीय समिति र महानगरीय प्रहरी कार्यालयका वरिष्ठ उपरीक्षक पूर्णचन्द्र जोशीको नेतृत्वमा अर्को समिति बनाएर प्रहरीले घटनाको छानबिन गरिरहेको छ। लामो समयदेखि नेपाली अदुवा आयातमा भारतले गरेको अवरोध हटाएको छ। वाणिज्य मन्त्रालयले भारतीय वाणिज्य मन्त्रालय लगायतका निकायहरूसँग गरेको छलफल तथा पहलपछि भारतले नेपालबाट निर्यात हुने अदुवा हाललाई आयात गर्न दिने निर्णय गरेको हो। नेपालबाट भारतमा निर्यात हुने अदुवालाई नकारात्मक सूचीमा राखेकोमा हाल थप व्यवस्था गरी अहिलेलाई आउन दिने निर्णय गरेको वाणिज्य मन्त्रालयले जानकारी दिएको छ। अदुवा निकासीमा देखिएको समस्याको दीर्घकालीन समाधानका लागि द्विपक्षीय सचिव स्तरीय संयन्त्रमा छलफल तय गरिने समझदारी पनि दुई देशबीच भएको छ। अदुवा निकासी खुल्ला भएको जानकारी भारतको पानी ट्याङ्की स्थित भन्सार कार्यालयले काकड़भित्ता नेपाली भन्सार कार्यालयलाई समेत गराइसकेकाले पूर्वी नाका काकड़भित्ता क्षेत्रमा रोकिएका अदुवाका ट्रकहरू आजबाट भारत प्रवेश गर्ने बताइएको छ।
विश्व सिमसार दिवस आज नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। दिगो शहरी भविष्यका लागि सिमसार भन्ने नाराका साथ यो दिवस मनाइँदैछ। काठमाडौँ सहितका ठूला शहर तथा नयाँ बन्दै गरेका शहर आसपासका सिमसार क्षेत्र हराउँदै गएका छन्। मानवीय गतिविधिको चपेटामा परेको यस्ता क्षेत्र नामेट हुने अवस्थामा छन्। मानिसका लागि मात्रै नभएर जीव जन्तु, चराचुरुङ्गी, किरा फट्याङ्ग्रा, वनस्पति सहितको जैविक विविधताका लागि सिमसार क्षेत्र अति महत्वपूर्ण मानिन्छन्। कैलालीको घोडाघोडी ताल, कोशी टापु वन्यजन्तु आरक्ष, जगदीशपुर ताल, गोसाई कुण्ड, विषहजारी ताल, माई पोखरी ताल, कास्कीका नौ ताल र त्यस वरपरको क्षेत्र नेपालका प्रमुख सिमसार क्षेत्र हुन्। इरानको रामसार शहरमा सन् 1971 फेब्रुअरी 2 भएको सम्मेलनबाट सिमसार क्षेत्रको संरक्षणका लागि रामसार महासन्धि पारित गरिएको थियो। त्यही दिनको सम्झनामा हरेक वर्ष फेब्रुअरी 2 दिन विश्व सिमसार दिवस मनाउने गरिएको छ। पहिलो बैठकको मिति नजिकिँदै गर्दा प्रदेश 4 राजधानी पोखरामा भौतिक तयारीको काम तीव्र बनेको छ। प्रदेश सभाको पहिलो बैठक बस्ने ठाउँ नगर विकास प्रतिष्ठान केन्द्रको सभाकक्षमा बाह्य तथा आन्तरिक सजावटका काम जोड़तोड़का साथ भइरहेका छन्। आगामी सोमबारका लागि प्रदेश सभाको पहिलो बैठक आह्वान गरिएकाले हतारमा काम गर्नुपर्दा भौतिक संरचनाको अभाव देखिएको छ। तैपनि आगामी सोमबारका लागि बोलाइएको बैठकको तयारीमा प्रदेश सभा सचिवालयका कर्मचारी जोड़तोड़ले जुटिरहेका छन्। पुरानो नयाँ निर्माणभन्दा पुरानो निर्माण पुरानोलाई चाहिँ सजाउँदाखेरि निकै समय पनि लाग्दो रहेछ र कतिपय ठाउँमा चाहिँ फेरि दोहोरा गर्दाखेरि समय पनि लाग्दो रहेछ। तत्काललाई प्रदेश सभा बैठक स्थलको मात्रै तयारी भए पनि प्रदेश प्रमुख, मुख्यमन्त्री, संसदीय दलको कार्यालय, सभामुख, प्रदेश मन्त्रालय लगायतका पूर्वाधार भने अझै तयार भइसकेका छैनन्। पहिलो पटक र छोटो समय भएकाले पनि जटिलतामा यो तयारी भइरहेको क्षेत्रीय प्रशासन कार्यालयले जानकारी दिएको छ। मन्त्री परिषदको जुन गठन हुन्छ, मुख्यमन्त्री सहितको गठन हुँदाखेरि हामी तत्काल कार्यालयको व्यवस्थापन गर्छौँ। त्यसपछि हाम्रा प्रदेश सरकारका र प्रदेश सभाका पदाधिकारीहरूको निवासका लागि पनि हामी सँगसँगै तयारी गरिसकेका छौँ। प्रदेश सभाको संसद सचिवालयका लागि आवश्यक कम्प्युटर, फोन, इन्टरनेट जडान गरिसकिएको छ। सभाहलमा फर्निचर, पत्रकार, पर्यवेक्षक, मर्यादा पालक लगायतको व्यवस्था पनि मिलाइसकिएको छ। त्यसै गरी संसद भवन क्षेत्रमा पनि सुरक्षाको विशेष व्यवस्था मिलाइएको छ। नेपाल प्रति एउटा छुट्टै इस्यु हुन्छ भने थर्ड लेयरमा चाहिँ हाम्रो पेरिमिटर सेक्युरिटीको रूपमा तिनवटा लेयरमा हामी सेक्युरिटीको व्यवस्थापन गरेका छौँ। यसमा चाहिँ जुन हिसाबको केन्द्रीय नीति अनुरूप चाहिँ सम्पूर्ण सुरक्षा व्यवस्थापन गर्ने निर्णय लिएका छौँ। प्रदेश संसद भवन क्षेत्रमा 3 घेराको सुरक्षा व्यवस्था मिलाइएको छ। प्रदेश नम्बर 4 एमालेका 27, काँग्रेसका 15, माओवादीका 12, राष्ट्रिय जनमोर्चाका 3, नयाँ शक्तिका 2 र स्वतन्त्र 1 सांसद छन्। यही ठाउँ हो जहाँ संघीय संरचना अनुसार प्रदेश नम्बर 4 प्रदेश सभाको पहिलो बैठक बस्दैछ र यहाँको तयारी तीव्र रूपमा भइरहेको छ। एबी न्यूज खबरका लागि कृष्ण अञ्जन केवाली, पोखरा। पर्वतको 85 क्षेत्रमा घुम्न आउने पर्यटकलाई लक्षित गरी सञ्चालन गरिएको चित्रेको होमस्टे सेवा प्रभावकारी बन्दै गएको छ। गाउँमा स्थानीय उत्पादनका साथै स्थानीय कला र संस्कृतिमा रमाउन पाइने भएपछि पर्यटकहरू आकर्षित हुन थालेका छन्। होमस्टे सेवा शुरू गरेपछि गाउँमा आउने पर्यटकहरूको संख्या बढ्न थालेसँगै स्थानीयमा समेत उत्साह बढ़ेको छ। होमस्टे सहितको न्यानो अतिथि सत्कारको प्रबन्ध भएपछि गाउँमा आउने पर्यटकको संख्यामा वृद्धि भएको हो। जिल्ला सदरमुकामबाट 11 किलोमिटर पक्की सड़क र 7 किलोमिटर गोरेटो बाटो हिँडेपछि पर्वतको चित्रेमा पुग्न सकिन्छ। 85 फेदी रहेको चित्रे गाउँमा बाह्य पर्यटक भन्दा आन्तरिक पर्यटकहरू बढी पुग्ने गरेका छन्। व्यवहार पनि अब राम्रै चलिरहेको छ। होमस्टे पनि पाहुनाहरू आइरहेको छ।
ग्रामीण क्षेत्रको बसाई र स्थानीय उत्पादनको उपभोग गर्न पाइने भएपछि आन्तरिक पर्यटकहरूको संख्या 85 बढ़ेको छ। 85 अवलोकनका लागि आउने पर्यटकहरूलाई खाना र बस्नको लागि असुविधा हुन थालेपछि भने गाउँमा होमस्टे शुरू भएको थियो। होमस्टेमा अहिले एक पटकमा 65 जनालाई बस्न सक्ने गरी व्यवस्था छ। थप घरमा यसलाई विस्तार गर्ने योजना पनि बनाइएको छ। मान्छेहरू त अब 85 घुम्नको लागि आउँछ, आएपछि यहाँ चाहिँ बास बसेर अब यहाँ लोकल कुखुराको मासु तरकारीहरू पनि विशेष गरेर बाहिरबाट मगाइने यहीँ उत्पादन गरिन्छ। यहाँको त्यही अब लोकल खाना खानाको लागि आउँछन्। पाहुनाहरूका लागि स्थानीय स्तरमा उत्पादन हुने खाना, लोकल कुखुरा, कोदो मकैका परिकार लगायतले स्वागत सत्कार गर्ने गरेका छन्। 2066 सालबाट शुरू गरिएको होमस्टे हाल 10 घरहरूमा उपलब्ध गराइएको छ। चित्रेमा वार्षिक रूपमा 3000 बढी आन्तरिक तथा बाह्य पर्यटकहरू पुग्ने गरेको चित्रे ग्रामीण पर्यटन होमस्टेको तथ्याङ्क छ। जिल्ला स्तरमा हुने गोष्ठी, सेमिनार र अन्तर्क्रिया कार्यक्रमहरू समेत पर्यटकीय गाउँ चित्रेमा हुन थालेपछि स्थानीयले बहुउद्देश्यीय सामुदायिक भवन बनाएका छन्। अग्ला हिमाली डाँडाहरू, मनोरम ग्रामीण परिवेश, दुर्लभ र बहुमूल्य जडीबुटी, पाइने 85 घना जंगल र न्यानो आतिथ्यका कारण पर्वतको चित्रेमा आउने आन्तरिक पर्यटकहरूको संख्यामा वर्षेनी बढ्न थालेको छ। एभिनेस टेलिभिजनका लागि पर्वतबाट सन्तोष थापाको रिपोर्ट। चोरी सिकारीबाट जोगिए पनि चितवन राष्ट्रिय निकुञ्ज र आसपासका क्षेत्रमा चालू आर्थिक वर्षको 6 17 गैंडा मरेका छन्। निकुञ्जले सार्वजनिक गरेको तथ्याङ्क अनुसार साउन महिना यता 4 गैंडा बाढ़ीका कारण र अन्य गैंडा रोग लगायतका कारणले मरेका हुन्। चोरी सिकारी निरुत्साहित गरी शून्य चोरी सिकारी भएको भए पनि बाढ़ीले बगाएर बुढो भएर बच्चा जन्माउन नसकेर गैंडा मरेको निकुञ्जले जनाएको छ। निकुञ्ज क्षेत्रमा 3 र नजिकका वन क्षेत्रमा 1 गरी 4 गैंडा बाढ़ीका कारण मरेका छन्। बाढ़ीले 2 र बाघले खाएर एउटा बच्चा मरेका छन्। 50 आयु हुने भए पनि 30 कटेपछि गैंडा कमजोर हुँदै जाने गर्दछ। बुढो भएर मरेका अधिकांश गैंडा 30-35 वर्षका रहेका छन्। गत आर्थिक वर्षमा काल गतिले 25 गैंडा मरेका थिए। सन् 2015 गरिएको गणनामा चितवन राष्ट्रिय निकुञ्ज र वन क्षेत्रमा 605 गैंडा रहेका थिए। सो पश्चात बर्दिया राष्ट्रिय निकुञ्जमा 8 र शुक्ला फाटामा 5 गैंडा स्थानान्तरण गरिएको छ। गत साउनको अन्तिम साता आएको बाढ़ीका कारण बगाएका 10 गैंडाको उद्धार गरिएको थियो। त्यति बेला बाढ़ीले घाँसे मैदान नष्ट गरेपछि निकुञ्जमा रहेका गैंडा समस्यामा परेका थिए। त्यस्तै चितवन राष्ट्रिय निकुञ्जले पर्यटकको संख्यामा आशातीत वृद्धि नभएको तथ्याङ्कले देखाएको छ। चालू आर्थिक वर्षको 6 गत आर्थिक वर्षको 6 भन्दा न्यून संख्याले मात्रै पर्यटक वृद्धि भएको पाइएको छ। बाढ़ीका कारण आशातीत पर्यटक नभित्रिएको निकुञ्जले जानकारी दिएको छ। यस वर्षको साउन अन्तिम साता राप्ती र बुढी राप्तीमा बाढ़ी आउँदा पर्यटकीय क्षेत्र सौराहाका अधिकांश होटल डुबानमा परेका थिए भने राप्ती किनारका रेस्टुरेन्ट बगाएका थिए। पछिल्लो समय नारायणगढ़ मुगलिन सड़क खण्ड विस्तारका कारण यातायात असहज हुँदा पनि पर्यटन क्षेत्र प्रभावित भएको होटल व्यवसायीको भनाइ छ। राष्ट्रिय निकुञ्जले उपलब्ध गराएको तथ्याङ्क अनुसार चालू आर्थिक वर्षको 6 67,123 पर्यटक निकुञ्ज प्रवेश गरेका छन्। गत आर्थिक वर्षको 1,39,125 पर्यटक निकुञ्ज घुमेको तथ्याङ्क छ। आर्थिक वर्ष 2072-73 भने 87,391 पर्यटकले निकुञ्ज घुमेको कार्यालयले जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। It's time for Sunflow Sunflower Oil Break. 100% शुद्ध सनफ्लावर तेल Sunflow. बाकी खबरको साथमा नेपालकै उत्कृष्ट मध्ये एक तराई क्षेत्रकै गौरव होटल इच्छा सिमरा 12 Nature's Way Omega 3 Soft Gels Fish Oil Complete Health Care
In affiliation with Lincoln University College, admission open in MBA, Phoenix College of Management, Bijuli Bazar, Kathmandu. 19 lakh mein ghaderi chahiyema, Ratnagar Tari Bazar na sikhe, Pituwa Dumri Chowk, Chitwan. छाला सम्बन्धी सम्पूर्ण समस्याहरूको समाधान ग्लोम्याक्स च्युरी निम निम र पपाया सो ड्रग एडिक्सनको समस्या छ भने सम्झनुहोस् नार्को नेपाल बुढा नीलकण्ठ जर्मनी लिपर ब्रान्डका लाइट्स अब नेपालमा क्षमा देवी लाइट हाउस प्राली कौशलटार भक्तपुर त्वचामा थप्छ अझ सौन्दर्यता र निखारपन जडीबुटीको शक्ति साबुन ओखती शरीरको दुखाइ निको पार्न प्रोग्रेसिभ पेन निल आय बजारमा सर्वत्र उपलब्ध छ स्कुल कलेज तथा विभिन्न संघ संस्थाहरूका लागि ड्रेस उत्पादन गर्नु परेमा नसिफ गार्मेन्ट उद्योगलाई सम्झनुहोस् कम्फर्टेबल ड्युरेबल एन्ड फ्यासनेबल हाम्रो बनोट सबैको छनौट रन सुज नेभर स्टप Sky? Hi, I'm your new neighbor. Wi-Fi ko password dinu milcha? Milcha. It's Sky forever. You're so fast. Sky. Internet and digital TV together. 170 channels and 50 SD channels. High-speed internet from same cable. Sky. Celebrate life digitally. There's a level far beyond the box. It stands out. Many modes beyond any comparison. That's why it's called Level Next. Tata Nexon takes the SUV beyond the next level to Level Next. Tata Nexon. Level Next. म रियालाई पिकअप गर्न आएको यदि तपाईँको पर्मिसन छ भने यतिकै किन मैले पर्मिसन दिने टेस्ट गर न त एक्सटर्नल फ्युल फिलिङ ताकि रियालाई यु नो ओर्लिन नपरोस् सिट काफी ठुलो छ ताकि रिया र तिम्रो बीचमा डिस्टेन्स रहोस् पिकअप सही छ भन्जे पनि सही छ अगाडि हेर अगाडि पार्टनर उहाँको ड्याडी अब के गर्छौ हाई ड्याडी हाई चलाउनु हुन्छ भइहाल्छ नि माइस्ट्रो एट चलाउनेहरूको स्टाइल नै केही फरक छ काठमाडौँको महाराजगञ्ज स्थित नेपाली सेनाको भैरवनाथगढमा बम विस्फोट 6 जना घाइते 1 को अवस्था गम्भीर भारतीय विदेश मन्त्री स्वराजद्वारा राष्ट्रपति भण्डारी र प्रधानमन्त्री देउवासँग भेट द्विपक्षीय सम्बन्ध थप सुदृढ बनाउने विषयमा कुराकानी साहित्यकार मनु ब्राजकी रहेनन् मस्तिष्क घातबाट पीड़ित ब्राजकीको 75 वर्षको उमेरमा निधन विद्रोही नियन्त्रित सिरियाको हामावासीले मानवीय संकट झेलिरहेको भन्दै राष्ट्रसंघद्वारा चिन्ता व्यक्त हवाई आक्रमणबाट अस्पतालमा समेत क्षति र स्पेनिस कोपा डेल रे अन्तर्गत सेमिफाइनलको पहिलो लेगमा बार्सिलोनाद्वारा भ्यालेन्सिया पराजित सेभिल्ला र लेगानेस बीचको खेल बराबरीमा